पार्टी को रूप में हमी निर्माण कर भोलि को राष्ट्रीय सम्मेलन ने एउटा नया कार्यदिशा नया विचार नया संगठनात्मक संरचना जनतासँग जोड़ने नया कार्यक्रम हमी प्रस्तावित गर्दै छौं। हमी श्रमिक जनतासँग शहर का पनि र गाउँका किसानहरूसँग सामूहिक जीवन बिताउने उनीहरूसँग सँगै श्रम गर्ने एक दिन गएर देखाउने होइन उनीहरूसँग सँगै बसेर खाने पार्टीको टिमै जाने र समाजवादका भ्रूणहरू उत्पादन टिम श्रमिक टिम श्रम टोली र उत्पादन टोलीहरू बनाएर हामी एउटा नयाँ अभ्यास सहित यो पार्टीलाई हिजो युद्ध र आन्दोलनको बेलामा जस्तो थियो जनतासँग जसरी जोडिएको थियो अहिले फेरि हामी समाजवाद निर्माणको सन्दर्भमा पनि यसलाई एउटा जीवन्त पार्टी एउटा क्रान्तिकारी पार्टी बनाउने तल फर्किने जनतातिर फर्किने आफ्नै खुट्टामा उभिने आफ्नै संगठनलाई बलियो बनाउने आफ्नै जनआधार सुदृढ गर्ने र जनताको उत्पादन र समृद्धिको महाअभियानको थालनी गर्ने भन्ने उद्देश्यका साथ हामी राष्ट्रिय सम्मेलन गर्दै छौं। ठीक त्यसको संघारमा सोनाम साथीलाई सम्झ्यौं म आदर्शिलाका साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु तपाईहरूले पुस्तक पनि एउटा तयार पार्नु भएको छ र यो कार्यक्रम आयोजना पनि गर्नु भएको छ तपाईहरूलाई विशेष रूपले राष्ट्रिय सम्मेलनको मुखमा आएर एउटा प्रेरणाप्रद कार्यक्रम हो यो एउटा ऊर्जा प्राप्त गर्ने कार्यक्रम हो सोनाम साथी आफैमा एउटा ऊर्जाको नाम पनि हो उहाँ जहिले पनि ऊर्जाशील भएरै अप्ठ्यारो हुन्थ्यो पार्टीमा कहिले विभाजन हुन्थ्यो बडो अप्ठ्यारो हुन्थ्यो तर उहाँले त्यसलाई सकेसम्म वातावरणलाई सहज बनाउने कोसिस गरिराख्नुहुन्थ्यो त्यस्तो व्यक्तित्वलाई हामीले सम्झेका छौँ म सबैलाई धन्यवाद भन्दै फेरि सोनाम साथीलाई सम्मानपूर्वक स्मरण गर्दै बिदा हुन्छु धन्यवाद अहिले।